बच्चालाई सुन्नुहोस् है, बच्चाको पढाइको लागि भोलि नै स्कुल हाल्नुपर्छ भने भोलि राम्रो स्कुलमा हालिदिन्छौँ है, चिन्ता गर्नु पर्दैन, पढाइ बिग्रिँदैन, यो काम सकिन्छ। कति दिन भयो आज? आज भोलि सकिन्छ, भोलि सकिन्छ। तपाईँले थाहा पाउनु बित्तिकै पर्सिबाटै बच्चालाई राम्रो ठाउँमा राम्रो पढाउनुपर्छ। बाबामा नभएपछि पढाइमा तलमाथि होला कि भन्ने उसको भविष्यको चिन्ता हुन्छ नि त, होइन? तपाईँले चिन्ता गर्नु पर्दैन, हामीले चिन्ता लिन्छौँ है। उसो फुब्लिङ त्यही भने उनीहरू आइसकेपछि हामी नै भन्दैन राम्रै ठाउँमा पढाउँछ भने पढाओस्, अब एक दिनमा राम्रो हुन्छ, दुई दिनमा राम्रो हुन्छ, त्यस्तो सधैँ राम्रो गर्ने होइन। यहाँ बस्यो भने हो नि, त्यही भने आमा जो आमा भा जस्तो त हुँदैन, आमाले हातमा खेलाउँदा चाहिँ आफ्नो जस्तो हुँदैन भने अर्काको उमा बसेपछि त राम्रो हुँदैन। अब एक दिनमा राम्रो गर्छ ठुले आमाले, दुई दिनमा राम्रो गर्छ है, जिन्दगीभर त राम्रो गर्दैन होला। हजुरको लागि ल धन्यवाद, यो के अरे तपाईँहरू लैजानु भने खुसी छ हामीलाई पनि, उसको पढाइ सबभन्दा ठुलो कुरो त पढाइ राम्रो हुनु पर्यो नि, भविष्य सुनिश्चित गर्नको लागि यो यहाँको तेह्र दिन पर्सि भोलि पर्सि कहिले सकिन्छ सक्नुहोस्, तपाईँहरू जहिले तयार हुनुहुन्छ तहिले हामी तयार छौँ, उहाँलाई स्कुलमा राखिदिन्छौँ है। बुवा आमा नै यस्तो हो, आमाको हत्या भएको भन्ने भयो, हत्या गराइदिएर बाबाको हत्या भएपछि बाबुले चाहिँ आफूले झुन्डेर आत्महत्या गरेको भन्ने घटना भन्ने प्रारम्भिक बुझाइ, बुवाले हत्या गरेर हत्यो भन्ने मैले बुझेको छु। अब फेरि रिपोर्ट त्यो आएको छैन, यो घटना चाहिँ यो सुनेको थाहा पाएको मैले त्यतिखेर नै, अनि हामीले के भएको छ बुझ्नु भनेको थियौँ मन्त्र मन्त्रालयमा, म हुँदाखेरि नै खबर आएको थियो। अनि अब बच्चा त टुरो हुनुभयो, उहाँलाई त सानो बच्चालाई त एउटा उहाँलाई पढाउनेदेखि लिएर धेरै कुराहरू हुन्छ नि त, होइन? त्यस कारणले त्यो चिन्ता नगर्नुहोस् भनेर हामी यहीँ नै काम गर्छौँ, यहीँबाट यही खोलाबाट हामी पानी लैजाँदैछौँ नि त, त्यही भएर चिन्ता नगर्नु होला है। चिन्ता खानेपानी मुहानतिर जाने बेला बाटोमा परेको यस्तै चपलेटर हिर्काएर मारिस है मिलाई, यस्तै चपलेटर हिर्काएर मारिस बुढीलाई, पछाडिबाट हिर्काइछ रे, म त हेर्नु सकिनँ। राति छ सात आठ कति बजी थियो, छ बजे साढे छ बजे भातको सिटी लगायो है, बुङ्गुर काटेको थियो यो घरमा, बुङ्गुरको बुङ्गुर पाँच बजीतिर बुङ्गुर के अरे चोटिएर थियो खुट्टा त्यसले, म यहीँ बसेर हेरिरहेछ बुढी, यही टाढमा बसेर बाबुलाई पढाइरहेछ, म चाहिँ के गर्छ भने हेरिरहेछ क्या मैले, दिनमा त हामीले बेसरी चिवा गर्ने हो, म यही पारी बस्छ नि त, म नि म मम्मीसँग बस्छ त्यहाँदेखि त्यसो गरेँ, मैले जहिले पनि छुट्याउने जहिले पनि छुट्याउनु आउँथ्यो, त्यस्तो नगर बुढी चाहिँ है हैरहन्थ्यो मलाई समातेर रुन्थ्यो है उसको बुढी, त्यहाँ तँलाई म एक दिन मार्छु भन्दाखेरि, तँ मारेर तँ कहाँ जान्छस् भन्दाखेरि म झुन्डेर मर्छु भन्थ्यो कि त्यसले, त्यतिसम्म म छोराले धेरै मार्छु भन्थ्यो, पहिला जे भन्थ्यो ठ्याक्कै त्यही गर्यो है, ठ्याक्कै त्यही गर्यो। छोरा चाहिँ कसरी बाँच्न सफल भयो? ठुलो मम्मीले लग्यो माथि, ठुलो मम्मीलाई त्यही खुट्टाहरू पिरान पठाइदियो है, यहाँ माथि उनीहरूको घर त कुनामा हो कि माथि, त्यो हत्या भएको बेला छोरो चाहिँ सानो बाबु चाहिँ कहाँ थियो? यही बाटो मार्थ्यो ठुलो मम्मीसँग लगाएको, ए ठुलो मम्मीले भन्न ठुलो मम्मी घर गएर चाहिँ ठुलो मम्मीलाई सधैँ पठाइदिन्थ्यो, सधैँ त्यहाँ जा बाबु भन्दै रोइ रोइ जान्थ्यो, म जान्न भन्थ्यो बाबुले, रोइ रोइ जान्थ्यो ऊ, म जान्न भन्थ्यो, त्यहाँ त यहीँ भात पाउँदाखेरिमा कतिखेर हाने भनेर मलाई थाहा छैन, त्यहाँ हिर्काएर मारिदिन्छु है, यो यो चुलोको छु पल्टिराखेको कति दिनु अस्तिको भन्दा अनि एउटा बच्चा मात्रै बच्चाको भविष्य त अब फेरि कि न बा न आमा गरेर बचेछ, उहाँले चाहिँ के भन्नु भएको छ नि, म अब म यो परिवारमा छोरोलाई पनि मारिदिन्छु बुढीलाई पनि मारिदिन्छु र म पनि आफू पनि मर्छु भनेर समाजहरूमा जस्तै साथीभाइसँग दिनभरि त त्यो मैले चाहिँ कारण थाहा पाइसकेको थिएँ, अब समस्या भएको रहेछ। अब परिवारमा को हुनुहुन्छ? चितवनमा गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा रामनगरमा खानेपानी ल्याउन श्रमदान गरिएको खानेपानीको मुहान नजिकै रहेको खोला छेउको घरमा श्रीमान श्रीमती मृत फेला परेका छन्। उनीहरूलाई मृत देखेपछि स्थानीयले बिहानै प्रहरीलाई खबर गरेका थिए। घटनाबारे थाहा पाएपछि गृहमन्त्री रवि लामिछानेले चितवनका सिडिओ र यासपीलाई फोन गरेर तुरन्तै अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका छन्। उनले अनुसन्धानमा कुनै कसर बाँकी नराख्न भनेका छन्। जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक नरहरी अधिकारीका अनुसार
वडा नम्बर 29 लमजुङ्गे टोल बस्ने 22 वर्षीय प्रेम राणा मगर आफ्नै घरको कोठाको बलोमा नाइलनको डोरीको पासो लगाएको अवस्थामा भेटिएका हुन् भने उनकी श्रीमती 21 वर्षीय शान्ता भनिने बुद्धिमया राणा मगर बाहिरको आँगनमा रहेको अगेनाको छेउमा मृत अवस्थामा भेटिएकी हुन्। मृतक बुद्धिमायाको टाउकोमा गम्भीर चोट देखिएको प्रहरले जनाएको छ। घटना सम्बन्धमा चाहिँ जस्तो आज बिहान अन्दाजी लगभग त्यो 7:30 स्थानीय मार्फत नै हाम्रो जानकारी प्राप्त भयो। त्यसपछि यहाँ जुडीबाट पहिलो अस्थापको टोली आयो, यहाँ घटनास्थलमा आयो। सँगसँगै अनि आएपछि उहाँले प्रारम्भिक रूपमा हेर्नुभयो, अनि हामी पनि यता जिल्लामा पनि उहाँले यता आउने बेला खबर गर्नुभयो। त्यसपछि हाम्रो पनि म सुको सहितको टोली लिएर म आएर हेर्दाखेरि प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ जस्तो घटना चाहिँ बेलुकै घटनास्थल हेर्दाखेरि हिजो नै भएको हो कि जस्तो देखिन्छ, किनभने अहिले लासको अवस्था हेर्दाखेरि पनि अनि बाहिर हेर्दाखेरि चाहिँ घरको बाहिरपट्टि अँगिनो रहेको, अँगिनोकै डिलमा नै श्रीमतीको लास चाहिँ यसरी लडेको अवस्थामा उतार्ने लडेको अवस्थामा मृत अवस्थामा रहेको, अनि श्रीमतीको चाहिँ अलिकति चोट पनि टाउकोमा चोट लागेको पनि देखिएको छ। त्यो भएकोले गर्दाखेरि अनि त्यसपछि भित्र हेर्दाखेरि चाहिँ भित्र चाहिँ अब श्रीमान चाहिँ झुन्डिएको अवस्थामा, श्रीमान चाहिँ वर्ष 22 भनेको छ, प्रेम राणा मगरबाट भनेको छ, उहाँ चाहिँ झुन्डिएको अवस्थामा फेला परेको अवस्था छ। र हेर्दाखेरि प्रारम्भिक हेर्दाखेरि पहिलेको यहाँ गर्दाखेरि पनि अलिकति सामान्य विवाद चाहिँ पहिलेदेखि भइरहेको हुने गरेको पनि बुझिएको हुँदाखेरि यहाँ चाहिँ श्रीमानबाट नै यता बाहिर घटना घटाएर पछि त्यसपछि भित्र गएर झुन्डिएको हो कि जस्तो देखिएको छ प्रारम्भिक हेर्दाखेरि। पछि यस पिसाब पनि घटनास्थलमा आउनुभएको थियो, आएर हेरेर उहाँले पनि हेरेर त्यहाँ गएर जानुभएको छ, प्रारम्भिकमा हेरेर जानुभएको अवस्था छ। श्रीमतीको नाम चाहिँ के रहेछ? श्रीमतीको मृतकको नाम, श्रीमतीको नाम चाहिँ शान्ता भन्ने स्थानीय बोलाउने चाहिँ नाम चाहिँ बुद्धिमाया राणा मगर। यो घरमा चाहिँ उनीहरू मात्रै बस्छ? उनीहरू मात्रै, एउटा अर्को बच्चा रहेछ, बच्चा चाहिँ यहीँ अलिकति झगडा भइरहने भएकोले गर्दाखेरि बच्चा चाहिँ केटाकै श्रीमानको दाईको घर अलिक माथि रहेछ, त्यो माथि चाहिँ दाईकोमा गएर बस्ने, उही दाईकोमा गएको लगभग 5-6 वर्षको बच्चा। भनेपछि हिजो चाहिँ त्यो बुढाबुढी मात्रै रहे, बुढाबुढी श्रीमान श्रीमती मात्रै रहे। अब चाहिँ अहिले हामीले अब फर्दर प्रोसेस के गर्छौँ? जस्तो यो अनुसन्धान एक किसिमले हामीले यो प्रारम्भिक गऱ्यौँ होइन, अब अरू चाहिँ हाम्रो के हुन्छ सर? अन्त अब चाहिँ यो मुचुल्का सकिन्छ, मुचुल्का सकेपछि लिएर हामीले अब सरकार स्टोर लिएर जाने, त्यहाँ पोस्टमार्टम लगाएको कामहरू हुन्छ, अनि अन्य अनुसन्धानहरू रहन्छ, के कसरी भयो अथवा अन्य केही छ कि भन्ने सम्बन्धमा चाहिँ अनुसन्धान हुन्छ। अहिले इन्फ्याक्ट यही हो मात्रै भन्न सक्ने अवस्था त भएन होइन, पोस्टमार्टम रिपोर्ट आइसकेपछि बल्ल त्यसपछि कृष्णनगर वडाको वडा अध्यक्ष। मैले थाहा भएको त ठ्याक्कै भन्नुपर्दाखेरि म बिहान 7 बजीतिर मलाई थाहा लाग्यो, यहाँ साथीहरूले फोन गरेर यहाँको बाबुहरूले फोन गरेर मात्रै थाहा भएको, तर घटना भएको चाहिँ हिजै बेलुका थाहा भएको चाहिँ मलाई बिहान 7 बजी। के रहेछ अब जस्तो यहाँ आएर हेर्दाखेरि के पाउनुभयो, के देखिन्छ यहाँ के अरे? यहाँ आएर हेर्दाखेरि त्यही अब उनीहरूको दुई ज्यामीको अब होइन बुढा र बुढी भनौँ, उनीहरूको चाहिँ पहिलातिर सानसानो यसो ठरा ठुटु अब भइरहे नि होइन, त्यो एउटा हुन्छ नि अब बुढाबुढीको अब के अरे अलिकति बुढाले सायद बुढीलाई अलिकति सक शङ्खा गर्ने होइन, यता त उसो शङ्खा गर्ने, अब त्यही शङ्खाले गर्दाखेरि अलिकति जस्तो लाग्यो कि त्यो बुझ्दाखेरि मलाई, अब यति साह्रै ठुलो झगडा त हुन्थेन अरे पहिला पहिला नि, सानसानो अलिअलि ठराठुट मात्रै मतलब हुन्छ नि झगडा, कोही त बुढाबुढी लडेर नाना खन्डा पिटेर अचानक यति हिजो मात्रै यति ठुलो घटना घट्यो, र पहिला यति सानसानो के अरे ठराठुट मात्रै भइरहन्थ्यो कुरा आयो। भनेपछि अब यो अब के हुन्छ, अब हामीले यो के गरिन्छ, पोस्टमार्टम गरिन्छ होइन, यो अब यो के अरे प्रक्रियामा जानु पऱ्यो, यो चाहिँ अब पुलिस यहाँ चाहिँ पुरा प्रशासन आइसकेपछि यसलाई चाहिँ अब पोस्टमार्टममा नहाले कि भन्नु प्रोसिजरमा जानुपर्छ, अब के अरे यहाँ चाहिँ मुचुर्का उठाइसकेको छ, अब मुचुर्का गरेपछि पोस्टमार्टमको लागि लान्छ। छोरा
हामीले पानी बनाएर पहिले पछ्याउनु भयो बच्चादेखि गोठला गर्नुदेखि पछ्याएको Yeah.